नमस्कार, यह हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। मुलुकमा भ्रष्टाचार बढिरहेको यथार्थ छिपेको छैन। ट्रान्सपरेन्सी को प्रतिवेदन होस् वा नेपाल भित्रै भएका अध्ययन, सबैले भ्रष्टाचार बढिरहेको तथ्य उजागर गरिरहेकै छन्। स्थानीय सरकार बनेता आर्थिक अनियमितता गाउँ गाउँ पुगेको छ। भ्रष्टाचार बढ्नुमा कारबाही गर्ने निकायको प्रभावकारी नहुनु पनि हो। संविधानले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेको छ। पछिल्ला वर्षहरूमा अख्तियारले अपेक्षाकृत रूपमा काम गर्न सकिरहेको थिएन। अख्तियार केवल नक्कली शैक्षिक प्रमाणपत्र, झोले, विद्यालय लगायतका साना माछामै अल्झिरहेको थियो। पछिल्ला महिनाहरूमा भने अख्तियारले आशा लाग्दो कदम चाल्न थालेको छ। अर्बौँ रुपैयाँ भन्दा बढी बिगोको दुईवटा मुद्दा दायर भइसकेका छन्। स्थानीय तहमा भ्रष्टाचार बढिरहँदा अख्तियारले ती निकायहरूमा सक्रियता बढाउँदै लगेको छ। व्यतिती, अनियमितता र भ्रष्टाचार बढिरहँदा मुलुकमा चौतर्फी निराशा हुन नदिन संवैधानिक अङ्कहरूको क्रियाशीलता समयको माग हो। अख्तियारले अझ अगाडि बढेर राजनीतिक तहबाट भएका भ्रष्टाचारका मामिलामा हात हाल्ने साहस गर्नुपर्छ। अब मर्निङ न्युजका हेडलाइन्स। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइँदै जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। सरकारले सार्वजनिक सवारीको भाडा 14% बढायो, रुटगत भाडादर भने आइतबार प्रकाशित गरिने। प्रधानमन्त्री देवाको भ्रमणले नेपाल भारत सम्बन्ध बलियो हुने विश्वास, द्विपक्षीय छलफलमा महत्त्वपूर्ण एजेन्डाले प्रवेश नपाए भ्रमण फलदायी हुन नसक्ने विश्लेषण। सडक दुर्घटनाको आँकडा डरलाग्दो बन्दै, नियम मिच्ने प्रवृत्तिले दुर्घटना बढेको ठहर, फितलो कानुनका कारण नियम उल्लङ्घन गर्ने क्रम बढ्यो। र करण केसीको कीर्तिमानी बलिङ सहित पीएनजी विरुद्ध नेपाल 37 रनले विजयी, टी20 सिरिजमा लगातार तेस्रो जित निकालेको नेपाल फाइनल प्रवेश, दिपेन्द्रको आकर्षक ब्याटिङ। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 5 वर्ष अघि वाम गठबन्धनका नाममा भोट मागेका नेताहरू यसपटक 5 दलीय गठबन्धनका नाममा भोट माग्ने तयारी गरिरहेका छन्। यस्ता तालमेलको उद्देश्य चुनाव जित्नु मात्रै हो त? हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।